morning, all of you. Can you hear me? Yes, sir. Good morning, sir. Good morning. Morning, Yes. sir. Good morning, everyone. एउटा कुरा भनौँ त के यो स्लाइड राम्ररी देखिँदैछ क्लियर छ Yes, sir. ओके सो हामी प्रब्लम हामी फिनिस गर्दैछौँ धेरै दिन भइसक्यो किनभने यो धेरै कन्सेप्ट थियो यसमा र मैले बिचबिचमा रिभिजन पनि गर्नु पर्यो त्यसैले यति टाइम लाग्यो होइन ल अब के छ भने अब यो क्वेश्चन्समा हामी थर्ड नम्बर क्वेश्चन्सको लास्ट पार्टमा हामी हेरौँ के छ ल हामी कहाँसम्म आइसकेको थियो भने लास्टमा 9 Sarwan, can you say which requirement were we discussing? Rinku, can you So say? 9 को D को 1 मा हामी थियो 9 को D मा थियो D थियो C त्यस्तै 1 अब 1 2 3 थियो त्यसको ए हुन्छ 9 को B त्यसको मा पनि पार्ट 1 2 3 4 रोमन नम्बर वाला 1 2 3 पर्छ ओके सो हामी 9 को C नम्बर गरिसकेका थियौँ आई थिंक र 9 को D नम्बरमा थियौँ ओके सो लेट्स सी 9 को D नम्बरमा के छ भने what will his net financial interest be after exercising 150 rights and selling remaining rights यसलाई बुझौँ त यसमा के भन्छ भने सपोज कहिलेकाहीँ हाम्रो मिक्स हुन्छ मिक्स भन्नाले के हुन्छ भने देयर आर ओके आइदर वी क्यान बाई द न्यू सेयर थ्रु एक्सर्साइजिङ द राइट होइन हामीले राइट एक्सर्साइज गरेर हामी न्यू सेयर किन्न सक्छौँ फर्स्ट सेकेन्ड अर वी क्यान सेल अल द राइट्स होइन इन द मार्केट एन्ड समटाइम्स वी चुज इन बिट्विन कहिलेकाहीँ हामी के गर्छ भने ओके टु सम एक्सटेन्ट होइन to some extent we exercise right and buy the new share होइन and the remaining to other extent होइन हामी के गरिदिन्छौँ भने केही राइटलाई बेचिदिन्छौँ सपोज in this problem Mr. X has 300 shares right हामीले के थाहा छ भने क्वेसनको स्टार्टिङमा हामीले के थाहा थियो भने Mr. X owns 300 shares of the company. So if he owns 300 shares of the company, that simply means he has 300 rights, right? And now he may decide, out of 300 rights, he will exercise 150 rights to buy the new share. And remaining 150 rights, he will sell. के हुन सक्छ भने उसँग 300 शेयर ओन गरेको छ भने 300 राइट्स छ भने उसले के गर्न सक्छ भने उसले सोच्छ ओके म 150 राइट्सलाई युज गर्छु न्यू सेयर किन्नमा र बाँकी हैन र बाँकी 150 राइट्सलाई म बेच्न सक्छु सो इट इज अ कम्बिनेसन अफ बोथ हैन कम्बिनेसन अफ बोथ मिन्स हामी न्यू सेयर पनि किन्छौँ पार्सल्ली र हामी केही राइटलाई बेची पनि दिन्छौँ सो इफ दिस थिङ ह्यापेन्स हैन अनि के हुन्छ होला त्यही क्वेसन हामी लर्न गर्दैछौँ सो प्लिज सी वन्स मोर what will his net financial interest be after the exercising 150 rights and selling the remaining rights? Now Sarvan, I want to listen from you. If out of 300 rights, if we want to exercise 150 rights and sell the remaining rights, so how many rights can be sold? How many rights? What is it? The question is 150 राइट बेसिस छ 150 150 ओके एकदम राइट भन्यो कि एकदम सिम्पल क्वेसन थियो हैन 300 राइट्स छ त्यसमध्ये 150 लाई एक्सरसाइज गर्दैछौँ शेयर किन्नमा र बाँकी त 150 भयो त 150 राइटलाई हामी बेच्दिन्छौँ अब यहाँ प्रब्लम के आउँछ भने कि यदि हामी 150 राइट्सलाई मात्र शेयरमा कन्भर्ट गर्न चाहन्छ भने द क्वेसन अराइजेस हाउ मेनी शेयर क्यान वी बाई कतिवटा शेयर हामी किन्न सक्छौँ सो वी नो द ह्यास हैन यु नो द ह्यासको भ्यालु कति आएको थियो 3:1 व्हाट डज दिस 3:1 मिन इफ वी ओन 3 ओल्ड शेयर एन्ड देन वी क्यान बाई 1 न्यू शेयर सो 1/3 हुन्छ हामीले कतिवटा शेयर किन्न सक्छ भने एभ्री 3 ओल्ड शेयर वी क्यान बाई 1 न्यू शेयर त यहाँ 150 राइट छ भने लेट्स
लेट्स मल्टिप्लाई बाई 1/3 तो 1/3 ले मल्टिप्लाई गर्दा हाम्रो 50 सेयर आउँछ सो द्याट मिन्स इफ वी वान्ट टु एक्सर्साइज 150 सेयर्स राइट्स टु बाई न्यू वान देन वी क्यान बाई ओन्ली 50 सेयर्स इज इट क्लियर भयो सबैलाई भन्नु Yes, sir. Okay, so now we can understand the solution very easily, and without difficulty. So here is 9 ko D ko part 1. His total financial interest after exercising 150 rights. His total financial interest after exercising 150 rights and selling remaining rights. So here the remaining rights means 300 minus 150. That means 150. सो अब हामीले फर्मुलामा हामीले कुन पार्ट गर्नुपर्छ भन्ने कुरा बुझौँ फर्मुलामा हामीले पहिला के कुन पार्ट गर्छ भने हैन पहिला त हामीसँग दुवै भयो अब हामीसँग दुवै भयो सबै फर्मुला पार्ट आउँछ सरी अब हामीले दुवै पार्ट गर्नु पर्यो मतलब फर्मुलामा एभरेज प्राइस त आउँछ नम्बर अफ ओल्ड सेयर पनि हुनेछ नम्बर अफ न्यू सेयर पनि हुनेछ क्याश ब्यालेन्सलाई छोड्दिउँ क्वेशनमा दिएको छैन VR इन्टु नम्बर अफ राइट सोल्ड पनि छ राइट पनि बेच्छौँ र न्यू सेयर किनेको हुनाले हैन देयर विल बी क्याश आउटफ्लो हैन टु बाई द न्यू सेयर वी मस्ट पे सम क्याश सो यो पनि हुन्छ सो फर्मुलाको सबै कुरा हुन्छ एक्सेप्ट ओरिजिनल क्याश ब्यालेन्स सिन्स इट इज नट प्रोभाइडेड इन आवर क्वेसन ओके त्यसै कारणले गर्दा हामीले यो फर्मुलाको लोजिक हामीले बुझिसक्यौँ अब हामी त्यही फर्मुला लेखिरहेछौँ PEX इन्टु नम्बर अफ ओल्ड सेयर्स हैन इन्टु नम्बर अफ न्यू सेयर्स एन्ड देन आफ्टर प्लस भ्यालु VR इन्टु नम्बर अफ राइट सोल्ड हैन ओपनिङ क्यास ब्यालेन्स थिएन एन्ड माइनस PS इन्टु नम्बर अफ न्यू सेयर पर्चेस्ड So I think this is clear to all of you हैन सबैलाई फर्मुला क्लियर भएको होला म सबैलाई भन्छु प्लिज फर्मुला बाहेक नगरौँ हैन अब जहाँ बुझिँदैन त्यहाँ चाहिँ फर्मुला बाहेक गर्नै पर्छ म पनि फर्मुला बाहेक गर्छु बट व्हेन यु ट्राई टु अन्डरस्ट्यान्ड द फर्मुला logically and then it will take a more time in the beginning but it will save a lot of time while storing in our memory सो भनाइको मतलब फर्मुलालाई लोजिकल्ली हेऱ्यो भने त्यो लङ टर्मसम्म हाम्रो मेमोरीमा बस्छ अन्डरस्ट्यान्ड बिफोर मेमोराइज हैन दिस इज अ म्याक्सिम भनेको भनाइ अन्डरस्ट्यान्ड बिफोर द मेमोरी ओके ल अब हामी डाटाहरू ल्याउँ त ल भन सरवन क्यान यु सी द मिनी स्लाइड क्लियरली देखिँदैन होला मोबाइल फोनमा आज त झन् देखिँदैन होला कस्तो देखिरहेछ सर ओके फ्यान्टास्टिक देखिरहेछ हैन आई एम टु सरप्राइज्ड ल एकदम राम्रो सो अब देखिरहेछ ए म्युट राख म बोल्दै थिए म्युट राख ए ओके ठीक छ अहिले थाहा पाएँ ओके कहिले क्या मलाई पनि यस्तै हुन्छ म बोल्छु अनि म्युटमा हुन्छ अनि स्टुडेन्टले भन्छ सर तपाईँले अनम्युट गर्नु भएन अनि बोल्छु सो अब हेरौँ त यहाँ चाहिँ हाम्रो PX को प्राइस हाम्रो कति छ भने 58.75 एन्ड नम्बर अफ ओल्ड सेयर 300 सेयर थियो हैन एन्ड नम्बर अफ न्यू सेयर हामी कति किन्न सक्छौँ भने राइट आयो हेरमा 50 यस 50 अब त्यसलाई 50 डाइरेक्ट लेख्दा पनि हुन्छ तर हामीले यसरी लेख्दा झन् राम्रो हुन्छ one share can be purchased from 3 rights हैन one new share can be purchased for every 3 rights and multiplied by 150 rights why because in the very beginning what we have written exercising 150 rights and that's why here we have to write 150 rights and त्यसपछि हामी के गर्छौं and VR into number of rights so 300 rights मध्ये 150 right मात्र हामीले एक्सरसाइज गर्यौं रिमेनिङ राइट कति भयो त ओ नो यो पनि हामीले रिक्वायरमेन्ट नम्बर 8 मा गरेको थियौं सी from the requirement number 8 we know the theoretical value of a right 6.25 हैन and then हामी राखिदिने 6.25 बाइ द वे कहिलेकाहीँ नि हैन MBA लेभलमा पनि यो छ MBA लेभलमा पनि पढाउँछु यो त कहिलेकाहीँ के हुन्छ भने यदि यो भ्यालु अफ राइट हैन यदि एक्चुअल मार्केट भ्यालु अफ राइट क्वेशनमा दिएको छ फर एक्जाम्पल 8 दिइहाल्यो
the market value of right is 8 rupees, and please forget the theoretical value, because हामीले actual selling केमा गर्छौं. Obviously this is a theoretical price 6.25, and when it is given in the problem the actual market price of right is 8 rupees, so forget about 6.25, and in that condition we have to take 8 rupees. Rinku, is it clear? यदि हामीले क्वेशनमा हुन त Yes, sir. तिमीहरुको बीबीए मा दिदैन, आई एम श्योर, आई एम 99% श्योर, हैन, तर म 1% अहिले पनि श्योर छैन. सो हैन, तब के हुन्छ भने त्यो बेलामा तिमीले मार्केट प्राइस, मार्केट भ्यालु अफ राइट लेख्नु पर्छ. एन्ड नाउ द रिमेनिङ राइट्स वी हैव 150 राइट्स, हैन. अब हामी सबै क्याल्कुलेसन गरेर भनौं, कसैले गेस गर्न सक्छ कि जम्मै क्याल्कुलेसन कति आउँछ होला? क्यान एनीवन गेस? क्याल्कुलेटरमा नगरिकन गेस गर्न सक्छ कति आउँछ? एनीवन? 19,500. ओ माय गॉड. ओ सरी एउटा कुरा त म भन्नै बिर्सिहालेछु. लास्ट टर्ममा के छ? PS, सब्सक्रिप्सन प्राइस इन्टु नम्बर अफ न्यू शेयर. त्यसैले यहाँ -40 इन्टु ल भन रिङ्कु, -40 इन्टु के गर्ने? कति शेयर किन्दैछौ? कति शेयर किनिसक्यो? हामीले 50. यस, फ्यान्टास्टिक. किनभने त्यो 50 हाम्रो कहाँबाट आयो भन्दाखेरि त्यो 50 हाम्रो यहीँबाट आएको. 1/3 मल्टिप्लाइड बाइ 1/150. यसैलाई हामीले सोल्भ गर्दा हाम्रो 50 आउँछ र त्यही 50 शेयर लेखिदिनु. अब हामी गेस गर्दाखेरि आन्सर हाम्रो जुन अस्ति नै आउँथ्यो नि, रिक्वायरमेन्ट नम्बर C मा, हैन, हेर, हिज टोटल वेल्थ जस्ट बिफोर राइट इस्यु 19,500 थियो. हिज टोटल वेल्थ आफ्टर एक्सरसाइजिङ अन द राइट 19,500 थियो. हिज टोटल वेल्थ आफ्टर सेलिङ अन द राइट 19,500 थियो. अनि त्यसपछि उसले 50% राइट एक्सरसाइज गर्यो, 50% राइट बेच्यो, त्यो गर्दा पनि 90,500. सो यो सबैमा आन्सर किन भइरहेको छ भने थाहा छ? हामी राइटलाई नि 6.25 को रेटले बेचिरहेछौँ थ्योरिटिकल भ्यालुमा, र यो जुन छ नि एक्स राइट प्राइस 58.75, यो पनि हाम्रो थ्योरिटिकल भ्यालु हो. प्लिज अन्डरस्ट्यान्ड, यो पनि हामी एउटा एभरेज भ्यालु निकालेको, एभरेज भ्यालु अफ एक्स राइट. तर यदि म भन्न चाहन्छु, इफ एक्चुअल हैन एक्स राइट प्राइस हैज चेन्ज्ड, and if actual value of right is also changed in the market, and therefore his financial interest would come differently. उसको फाइनेन्शियल इन्ट्रेस्ट पक्का पनि के हुन्थ्यो होला? डिफरेन्ट आन्सर आउँथ्यो होला. Is that okay, everyone? Have you understood why the answer is coming same? Yes, sir. Okay. Because PX or that value of right value is same. Okay, thank you. Because we have used the theoretical share price after right and theoretical value of right. Since both are taken at theoretical value, not at market value, are not given, and therefore the answer must come same. Okay, यति हामीले गरिसकेपछि अब हामी अगाडिको क्वेशन जाउँ. सरी, म हिजो चाहिँ भिडियो रेकर्ड गर्न म सोचे भिडियो रेकर्ड गरिसकेको छु, तर मैले भिडियो रेकर्ड नै स्टार्ट गरेको थिएन. ओके, तर आजको भिडियो रेकर्डिङ भइरहेछ. ल हेर, यदि के छ भने यसमा नि जस्तै तिम्रो हैन अरू पनि कलेजको कोही साथीहरू पढ्छ, यस्तो कोही छ र उसलाई पनि हेल्प हुन सक्छ. यदि उसले पनि बुझेको छैन भने प्लिज यु अल्सो इन्फर्म हिम अर हर, हैन, उसलाई पनि बेनिफिट हुन सक्छ. म चाहन्छु कि यो ट्युसनलाई बन्द गरिदिउँ क्या, यो ट्युसनको सिस्टम हैन बन्द गरिदिउँ. मतलब बिबिएमा धेरैजना ट्युसन पढ्छ, धेरै हेभी फी पे गर्छ, हैन. सो म अलमोस्ट सबै सेमिस्टरको न्युमेरिकल च्याप्टरहरूको म धेरै ठुलो प्लानिङ छ मेरो. अब यो प्लानिङ गर्नको लागि, कम्प्लिट गर्नको लागि 2 वर्ष जति लागिहाल्छ सबै, हैन. मतलब सबै सब्जेक्टको हाल्दै न्युमेरिकल पुरा कम्प्लिट भिडियो क्या, कम्प्लिट प्याकेज, हैन. अहिले मेरो भोइसमा काम गर्दैछु, हैन, धेरै कुराहरू टेक्नोलोजीमा काम गर्दैछु. अनि इन 2 इयर्स टाइम, हैन, म चाहन्छु कि युट्युब नै हाम्रो लागि बिबिएको लागि र एमबिएको लागि पनि, नट ओन्ली बिबिए बट अल्सो फर एमबिए, त्यसको कम्प्लिट हैन भिडियो चाहिँ युट्युबमा एभाइलेबल भइहालोस्, म यो चाहन्छु. ओके, सो यु अल गेट द बेनिफिट्स. ल हेरौँ. सो अब यहाँ के भन्छ भने हिज टोटल फाइनेन्शियल इन्ट्रेस्ट आफ्टर एक्सरसाइजिङ 180 राइट्स एन्ड सेलिङ रिमेनिङ राइट्स.
सो अब यहाँ के गर्ने रिङ्कु क्यान यु ट्राई यहाँ के गर्ने भन ओहो के लाइन इन्टरनेट उसको 180 राइट एक्जिस्टिङ 180 राइट के भन्छ सेल सर नट क्लियर सर ओके ओके सो अहिले जुन हामीले भर्खर क्वेसन गऱ्यो नि आउट अफ 300 राइट्स he has exercised 150 rights remaining rights have been sold the same case applies here यहाँ पनि के छ आउट अफ 300 राइट्स उसले के डिसाइड गर्यो कि अघि त 50-50% थियो तर उसले के डिसाइड गर्यो भने आउट अफ 300 राइट्स हैन he will sell 180 rights and remaining 300 minus 180 forms 120 so 120 rights he will sell मतलब 300 राइट मध्ये 180 राइट उसले एक्सरसाइज गर्छ के गर्नको लागि Exercise means exercise power to buy the new share. Share purchase. Oh, yes, share purchase गर्छ. So 180 rights उसले युज गर्छ न्यू शेयर पर्चेस गर्नको लागि र बाँकी 120 राइट के गर्छ होला ओके उसले बेच्छ भनेर हैन ल हामी हेरौँ त्यसो भए ओके ओके त्यसपछि हामी हेरौँ फर्मुलामा के छ सेम फर्मुला द फर्मुला इज सेम हैन त्यसैले म फर्मुलालाई फेरि म एक्सप्लेन गर्न चाहिन्न फर्मुला सेम छ र अब हामीले px को ठाउँमा कति राख्छौँ त्यही थाहा छ हामीलाई 58.75 नम्बर अफ ओल्ड शेयर त्यही थाहा छ 300 शेयर नम्बर अफ न्यू शेयर ल भन सरवन व्हाट विल यु राइट नम्बर अफ न्यू शेयरमा हाउ विल यु क्याल्कुलेट नम्बर अफ न्यू शेयर त्यही उसले 180 राइट उसले किन्दैछ हैन त 180 into 1/3 ओके फ्यान्टास्टिक हेर 60 60 सो यो भयो नम्बर अफ राइट सोल्ड 120 उसले 120 वटा राइट 6.25 को रेटले बेच्छ र किनभने ऊ सेयर किनेको हुनाले उसलाई पैसा पनि गएको हुन्छ 40 को रेटले 60 सेयर किनेको हुन्छ र यहाँ पनि गेस गर यहाँ पनि टोटल वेल्थ कति आउनुपर्छ क्यान यु गेस एनीवन त्यही 19,500 ल अब त रेडिमेड आन्सर अब त आन्सरै थाहा भयो 19,500 आउँछ सर हामीले क्याल्कुलेसन नगरे पनि हुन्छ ओके नगरे पनि हुन्छ हैन सिधै हामी लेखिदिनुपर्छ 19,500 डाइरेक्टली लेखिदिनुपर्छ ओके बट आई स्टिल से इफ हैन इफ मार्केट भ्यालु अफ राइट or if market price of share after X right have changed then this value would also change र हेरौँ यति हामीले गरिसकेपछि एन्ड नाउ यहाँ अलिकति इक्जाममा एउटा सानो कुरा यदि इन्टरप्रिटेसन माग्यो भने यो लेखिदिनुपर्छ र इन्टरप्रिटेसन नमागे पनि लेख्दा राम्रै हुन्छ इज टोटल फाइनेन्शियल इन्ट्रेस्ट आफ्टर एक्सरसाइजिङ 150 राइट्स एन्ड सेलिङ रिमेनिङ राइट्स 19,500 सो 300 राइट मध्ये उसले 150 एक्सरसाइज गर्यो र बाँकी राइट उसले बेच्यो भने दुवै केसमा के हुन्छ भने उसले फेरि एक्सरसाइजिङ 180 राइट्स गर्यो र बाँकी राइट बेच्यो भने त्यहाँ पनि हामी दुवैको एन्सर हेर्न सक्छौँ हामी जुन प्रिभियस स्लाइडमा गरेको थियौँ दुवैको एन्सर एउटै भएको हुनाले हामी के भन्न सक्छौँ भने एउटा कन्क्लुजन हामीले लेख्नुपर्छ के लेख्नुपर्छ भने This calculation shows that his financial interest before and after right issue and after selling rights will be the same. And he will have neither gain nor loss from this activity. त्यसैले यो एक्टिभिटीबाट उसलाई कुनै लस गेन चाहिँ हुँदैन. And when it is not asked to write interpretation, then if you are running out of time, then it's okay. Please do not write. जहाँ इन्टरप्रिटेसन सोध्दैन भने त्यहाँ किन टाइम वेस्ट गर्ने टाइम छैन भने हैन ओके सो यति हामीले बुझिसक्यौँ हैन अब हामी लास्टमा आइपुग्यो 9 को ई नम्बरमा आइसक्यौँ 9 को हामी ई नम्बरमा आइसक्यौँ ओके अब 9 को ई नम्बरको लागि हामी आन्सर दिउँ व्हाट विल हिज नेट फाइनेन्शियल इन्ट्रेस्ट बी उसको नेट फाइनेन्शियल इन्ट्रेस्ट कति हुन्छ होला इफ ही डज नट एक्सरसाइज हिज राइट to buy new share or sell his right. So this is the last condition. Suppose Mr. X investor has forgotten about this corporate event. उसले कम्पनीले यो राइट सेल इस्यु गरेको छ भन्ने इभेन्ट उसलाई थाहा नै उसको नलेजमै आएन हैन ही इज बिजी समवेयर एल्स उसले भएन
उसले न त आफ्नो राइट एक्सर्साइज गर्यो, न त न्यू सेयर किन्यो, न त राइटलाई नै बेच्यो। एन्ड नाउ द टाइम ह्याज ल्याप्स्ड। अब यस्तो बेलामा नि उसको नेट फाइनेन्सियल इन्ट्रेस्ट कति होला? नेट फाइनेन्सियल इन्ट्रेस्ट मिन्स नेट वर्थ कति होला उसको टोटल वेल्थ कति होला त्यो निकाल्नु छ। सो हेभ यु अन्डरस्टुड द क्वेसन? आई होप द्याट वी हेभ अन्डरस्टुड द क्वेसन। यो भनेको दुवै काम गरेन उसले नाइदर वाट इज हिज नेट गेन अर लस इफ ही डिसाइड्स टु गिभ अप हिज राइट, के होला त? उसले राइटलाई गिभ अप गरिदियो भने त के होला? सो 9 को नम्बर गर्दैछौँ। इफ ही डज नट एक्सर्साइज हिज राइट टु बाई न्यू सेयर अर सेल इज राइट, न त नयाँ सेयर किन्छ न त आफ्नो राइट नै बेच्छ भने के होला? इज नेट फाइनेन्सियल इन्ट्रेस्ट होइन, उसको नेट फाइनेन्सियल इन्ट्रेस्टको लागि हाम्रो फर्मुला के भइदिन्छ भन्दा हेरौँ, यस्तो भइदिन्छ। र फर्मुलाबाट के आउँछ? सो आई रिक्वेस्ट मिस्टर सर्वन टु एक्सप्लेन। भन सर्वन, यो फर्मुलामा कुन पार्ट आउँछ? बी नम्बरको फर्मुला के अरे त्यही पिएक्स इन्टु नम्बर अफ ओल्ड सेयर मात्र हो। अरू अनि अब ओरिजिनल क्याश ब्यालेन्स दिएकै छैन, अरू केही पनि आउँदैन। अरू केही पनि आउँदैन। वेल सेड। ल सर्वन, यु हेभ वेल सेड। सो पिएक्स इन्टु नम्बर अफ ओल्ड सेयर आउँछ एन्ड द्याट्स अल होइन। एन्ड देयरफोर अब हामी हेरौँ हामी के गर्ने। सो अब फर्मुलामा हामी आउँछ पिएक्स इन्टु नम्बर अफ ओल्ड सेयर, द्याट्स अल। अनि यहाँ 58.75 पर सेयर इन्टु 300 सेयर। अब यहाँ 19,500 आएन। अब यहाँ हाम्रो 17,625 आयो। उसले न्यू सेयर पनि किनेन, उसले होइन राइट पनि उसले बेचेन। एन्ड देयरफोर होइन दिस इज द वर्स्ट कन्डिसन, दिस इज द वर्स्ट कन्डिसन फर होइन फर हिम। अनि अब हामी के भन्छ भने त्यसो भए क्लियरली हिज फाइनेन्सियल इन्ट्रेस्ट विल सफर अ डाइल्युसन। डाइल्युसन भनेको घट्नु होइन। हिज फाइनेन्सियल इन्ट्रेस्ट विल सफर अ डाइल्युसन अफ 1875। 1875 कहाँबाट आयो भन्दाखेरि होइन 19,500 आउँथ्यो। यदि उसले सेयर एक्सर्साइज गरेको भए या राइट बेचेको भए उसको टोटल भ्यालु 19,500 हुन्थ्यो। तर अहिले हामीले कति निकाल्यौँ भर्खरै हामी हेर्न सक्छौँ मिनी स्लाइडबाट हामीले भर्खरै 17,625 निकाल्यौँ। एन्ड देयरफोर यदि हामी डिफरेन्स निकाल्छ भने 19,500 माइनस 17,625 एन्ड इट विल बी इक्विभ्यालेन्ट टु 1,875। दिस इज इक्विभ्यालेन्ट टु भ्याल्यु अफ राइट सेक्रिफाइस। ओहो, र यो घाटा पनि डाइरेक्टली निकाल्न सक्छौँ। कसरी? 300 राइट्स थियो र त्यो राइटले एक्सर्साइज गरेन भने एउटा राइटको भ्यालु कति थियो? यु नो द्याट रिङ्कु? क्यान यु से वाट इज द भ्यालु अफ वान राइट? थ्योरिटिकल भ्यालु क्यान यु से एनीवन? सर 6.25। यस यस यु राइट रिङ्कु। हो, एउटा राइटको भ्यालु 6.25 थियो र हामीसँग 300 राइट्स थियो। सो 300 इन्टु 6.25 त्यति बराबर घाटा भयो। दिस इज इक्विभ्यालेन्ट टु भ्याल्यु अफ राइट सेक्रिफाइस्ड ₹6.25 पर राइट इन्टु 300 राइट इज इक्वल टु 1,875। त्यति होला घाटा भयो। ल भन, सबैजना बुझ्यौँ होइन? म खालि हेर मैले बोयको त मोनिटर कसलाई बनाइदिएँ? सर्वनलाई। र गर्ल साइडमा मैले मोनिटर कसलाई बनाइदिएँ? रिङ्कुलाई। सो रिङ्कु रिप्रेजेन्ट्स अल द गर्ल, सी इज लिडर, रिङ्कु इज लिडर फ्रम द गर्ल साइड एन्ड फ्रम बोय साइड सर्वन इज लिडर। एन्ड प्लिज डु नट माइन्ड, म खालि रिङ्कु र सर्वनको नाम मात्र लिन्छु। ओके। सो अब कसरी आउँछ भन्ने उसले बोल्न पाउँछ। पाउँछ होइन। ओहो, तर हामीलाई सोध्नु भयो भने पनि अब अरू साथीलाई आइरहेछ भने यु क्यान स्पिक। मभन्दा पहिला अगाडि बोल्न सक्छु। होइन जब म क्वेसन सोध्छु कसैको नाम लिएर भने दिस इज एन ओपन क्वेसन एन्ड एभ्रीबडी इज वेलकम इन द ओपन क्वेसन। एभ्रीबडी क्यान कन्ट्रिब्युट, वाइ नट? बट स्पेसली आई विल आस्क स्पेसली रिङ्कु एन्ड सर्वन। ओके सर। ओके सर। ल हेर, तिम्रो लाइफमा कहिले मोनिटर बनेको थियो सर्वन? बनेको होला थियो है लोवर क्लासमा? कति क्लासमा? त्यही 8, 9, 10 तिर। ओके सर्वन, म पनि मोनिटर थिएँ। मोनिटर भन्दा धेरै फाइदा हुन्छ। ओके। सो हेरौँ, म मोनिटर हुन्थेँ। मलाई स्कुल लेभलमा साथीहरूले चटपटी खुवाउँथ्यो होइन, बरफ हुन्छ नि, बरफ खुवाउँथ्यो।
मेरो कम्प्लेन नगरिदिनु यताउति हैन धेरै कुराहरू ओके सो ल हेरौँ what a compassion हैन compassionate memory about the school life भन्दा ह्याप्पिनेस त हामीले कतै पनि पाउँदैनौँ कलेज लाइफमा पनि पाउँदैनौँ है इभन हामीले जब पाउँछ नि जब पनि पाइसकेपछि प्रोफेसनल लाइफमा पनि गइसकेपछि हाम्रो जति खुसी पनि बढ्दै जान्छ स्ट्रेस पनि बढ्दै जान्छ ओके अनि तर स्कुल लेभलको जस्तो हुन्छ नि त्यो चाहिँ धेरै रेयर हुन्छ त्यसैले लाइफमा स्ट्रेस नलिनु कुनै काम गर्नु छ भने विदाउट स्ट्रेस ल हेरौँ Thus, an investor suffers dilution of financial interest when he does not exercise or sell his preemptive right. त्यसैले इन्भेस्टरलाई फाइनेन्शियल लस हुन सक्छ कस्तो बेलामा यदि उसले के गरेन उसले आफ्नो हैन राइटलाई युज गरेन भने अब 10 को 1 नम्बर यो क्वेशनै सकिदैन त कति क्वेशन छ त तिमीले हेरे यो अब लास्टै होला सर ए ल What is the value of a right? यो मैले नि कमसेकम 10-15 वटा क्वेशनलाई मिलाएर बनाएको हेर What is the value of a right when the stock sells X right and the actual market price goes to 64? यसले के भन्दैछ भने एउटा स्टकको हैन एउटा राइटको भ्यालु कति होला यदि एक्चुअल मार्केट प्राइस नि 58.675 नभएर 64 भइदियो ओहो भनेको एक्स राइट प्राइस नि अहिलेसम्म थ्योरिटिकली कति थियो यु नो दैट 58 point something थियो यस सर 58.6 हो तर यहाँ क्वेशनले के भन्छ ओके एक्स राइट पछि नि मार्केटमा पनि गुड सिग्नल गयो मार्केटमा यो गुड सिग्नल गयो हैन यसको मतलब मार्केटको पोजिटिभ सेन्टिमेन्ट छ त्यसै कारणले 58.75 हुनु पर्नेमा थ्योरिटिकली त्यति हुनु पर्नेमा 64 नै बढी भएको रहेछ अनि त्यस्तो छ भने त हाम्रो राइटको भ्यालु बढ्छ हैन राइटको भ्यालु बढ्छ सो पहिला म यसको आन्सर गरिदिन चाहन्छु फर्स्ट पार्टको आन्सर राइटको एक्स when the stock sells X right and the actual market price goes to 64 सो अब एउटा आन्सर भ्यालु भनौँ न रिङ्कु भन त एउटा हाम्रो थ्योरिटिकली एउटा राइटको भ्यालु कति थियो अघि 6 point कति थियो भन हाम्रो 6.25 ओके अब त्यो त 58.75 भएको बेलामा जब एक्स राइट प्राइस शेयरको एक्स राइट प्राइस 58.75 भएको बेलामा 58.75 हुन्थ्यो तर यहाँ त 58.75 भन्दा बढ्यो 64 सो क्यान यु गेस सर्भन्ट वाट वुड बी इम्प्याक्ट अपन भ्यालु अफ राइट it will be increased from 6.25 or it will decrease from 6.25 bana increase हुन्छ okay fantastic कसले आन्सर दियो increase गर्नु फर्स्ट आन्सर कसले दियो नाम भन प्लिज मुकेश ओके मुकेश थ्यांक यू मुकेश थ्यांक यू मुकेश हैज कम ब्याक हैन मुकेश आइसक्यो अब सबैजना साइड लाग्ने मुकेश आइसक्यो ल हेर ओके सो एकदम राइट आन्सर मुकेश हैन के हुन्छ भने भ्यालु अफ एक्स राइटमा हामी के गर्छौँ भने हेर भ्यालु अफ एक्स राइटको लागि हामीसँग फर्मुला छ हेर हामी के गर्छौँ सो भ्यालु अफ एक्स राइटको फर्मुला प्लिज सबैजना हेरौँ वाट आर द्याट ल हेरौँ फर्मुला कहाँ छ फर्मुला यो सर PEX minus PS यस सो हेर एक्चुअल PX मात्र होइन एक्चुअल PX माइनस PS डिभाइड बाई एस तिमी यो फर्मुला लिनु हुँदैन यो फर्मुला लिन्छौ भने रङ भइहाल्छ सरी यो फर्मुला भनेको नि थ्योरिटिकल भ्यालुको लागि हो राइट थ्योरिटिकल भ्यालु तर हामीले लिनु पर्यो भने फर्मुला त्यही छ तर त्यहाँ हामीले अलिकति लास्टको फर्मुला पनि युज गऱ्यौँ अब फर्स्ट र सेकेन्ड फर्मुला युज गर्नै पाउँदैन सरी फर्स्ट कोर्स र सेकेन्डको गर्ने पाउँदैन यो फर्मुला सो क्यान यु सी अन योर स्क्रिन कुन फर्मुला युज गर्नुपर्छ भन क्यान यु सी यस सर ई नम्बर ओके त्यसैले हामीले ई नम्बरको फर्मुला युज गर्यौँ एक्चुअलवाला हेर अनि एक्चुअल त दाम अहिले 64 छ अनि हेरौ 8 रुपिस भइदियो ओएमजी 8 रुपिस भइदियो हेर किन मार्केट भ्यालु अफ राइट ने दिस सोज द्याट भ्यालु अफ राइट एक्सिड्स बढ्छ देन द भ्यालु अफ राइट अर्न कति थियो 6.25 अहिले बढ्यो किन बढ्यो when actual PEX is greater than theoretical PEX
थ्योरिटिकल पिएक्स 58.75 थियो तर एक्चुअल पिएक्स 64 भएको हुनाले हाम्रो राइटको भ्यालु चाहिँ बढ्यो। अब त्यस्तै हैन हामी अगाडि हेर्न सक्छौँ 10.2 सरी म 10.2 को त क्वेश्चनै देखाइनँ, म तिमीलाई क्वेश्चन देखाइदिन चाहन्छु। त्यस्तै अब के भन्छ भने कि मार्केट प्राइस 64 नभएर यदि 56 हुने हो भने के हुन्छ त हाम्रो अघि 58.75 थियो त्योभन्दा त कम यदि 56 ल बजारमा नेगेटिभ रुमर पनि चल्छ हेर। नेगेटिभ रुमर भनेको कम्पनी राम्रो हुँदा हुँदा पनि कसैले अफवाह उडाइदिन्छ नेगेटिभ कुरा। त नेगेटिभ कुरा उडाइदिन्छ, सबै मान्छेले सेयर बेच्न थाल्छ, यो नराम्रो कम्पनी छ अनि सबै बेच्ने मान्छेको भिड भइहाल्छ भने किन्ने मान्छेको भिड कम भइहाल्छ भने त्यो भ्यालु डिक्लाइन भइहाल्छ, डिमान्ड कम भइहाल्छ है। When supply is more and demand is less, the value will decrease. त्यसै कारणले नि यहाँ त हाम्रो 6.25 भन्दा पनि हाम्रो प्राइस चाहिँ कम आउनेवाला छ। यहाँ भ्यालु अफ राइटको आवश्यक 5 point something हुन्छ। ओके ल रिङ्कुले भनिसक्यो 5.33 रिङ्कु हेज सेट करेक्टली। सो भनेको आउने थियो, कम त आउने थियो हामीलाई थाहा छ। दिस सोज द्याट भ्यालु अफ एक्स राइट फल्स बिलो द भ्यालु अफ राइट टर्न। वाइ? व्हेन एक्चुअल पिएक्स इज लेस देन थ्योरिटिकल पिएक्स एन्ड द्याट्स अल। यति नै हो हेर। अनि एउटा क्वेसन अझै होला नम्बर 11 रिड गर त तिमीहरूको यदि त्यहाँ छ भने पिडिएफमा छ भने रिड गर त फटाफट के छ हेर। एउटा अझै होला वाइ डज कम्पनी हैन म यहाँ तिमीलाई देखाउँछु क्वेसन हैन म यहाँ तिमीलाई क्वेसन नै देखाइदिन चाहन्छु। वाइ माइट अ कम्पनी ह्याभ अ राइट अफरिङ देन अ जेनरल पब्लिक अफरिङ? किन कम्पनीले जेनरल पब्लिक अफरिङ नगरेर राइट अफरिङ गर्छ? किनभने यो कुरा हामी थ्योरीमा नि यो पढिसक्यो, पर्पोज लेख्नु पर्यो, रिजन लेख्नु पर्यो। सो अस्ति नै मैले थ्योरी गराउँदा नि यसलाई मैले गराइसकेको थिएँ कि त तिमीहरू यो चाहिँ पढिहाल्छौ। ओके त्यो पढिहाल्छ भने बुझिहाल्छ। त्यसैले म यो क्वेसनतिर म तिमीलाई आइनँ क्या ल, यहाँ आइनँ। र हामीसँग कति टाइम छ म एकचोटि हेर्न चाहन्छु हामीसँग कति टाइम छ भने क्यान यु से? यहाँ त टाइम देखिएन। 3 मिनेट छ। ल फटाफट हामी स्क्रिनसट लिइहालौँ ल। 3 मिनट टाइम छ भने सबैजनाले, यहाँ त धेरै ठुलो हुन्छ, धेरै ठुलो फाइल छ। तिमीहरू स्क्रिनसट लिन चाहन्छौ भने म यहाँ देखाउँदैछु। स्लाइड नम्बर 1 छ एन्ड दिस इज स्लाइड नम्बर 2। अब तिमीहरू होमवर्क गर्न सक्छौ। त्यहाँ होमवर्क थियो 4, 5 कति नम्बर थियो हैन, त्यो होमवर्कहरू तिमी गर्न सक्छौ। स्लाइड नम्बर 3। अब हामी फर्मुलाहरू यतिचोटि रिभाइज गऱ्यौँ कि तिमीलाई जहाँ पनि प्रब्लम पर्छ भने तिमी यो जुन सल्युसन हामीले गऱ्यो नि यसैको कुनै न कुनै क्वेसनबाट रिक्वायरमेन्टबाट म्याच भइहाल्छ है र तिमीहरू गर्न सक्छौ। यस्तो क्वेसन इक्जाममा आउँदैन सरी। सो यस्तो क्वेसन गर्नुको पर्पज के छ भने कम्प्लिट स्टोरी थाहा पाऊँ। यो पार्ट बाई पार्ट गर्थ्यौ, कहिले यो कहिले गर कहिले त्यो गर अनि ब्रोकन स्टोरी कि कुनै तिमी मुभीको सानो सानो क्लिप हेरेर बुझ्न सक्छौ मुभी की स्टोरी के थियो। ल 20बाट 5 मिनट हेर्छौ, सुरुबाट 5 मिनट हुन्छ, लास्टको 5 मिनट हेर्छौ कुनै मुभी त के कुनै मुभीको स्टोरी थाहा हुन्छ? हुँदैन। के भन्यो मुकेश? हुँदैन सर, राम्ररी बुझ्नै सकिँदैन। हो क्लियर बुझ्नु पर्छ सबै। ओके मुकेश ठिक छ। सो दिस इज स्लाइड नम्बर 7, दिस इज स्लाइड नम्बर 8। अलि म फास्टै गर्दैछु, कसैको स्लाइड छुट्यो भने तिमीले युट्युबमा गएर हेर। सबैले मेरो च्यानललाई हैन लाइक गर्नु, सब्स्क्राइब गर्नु ल। ओके म चाहन्छु गरिसकेको छ ल। थ्याङ्क यू। म चाहन्छु नेपालको हरेक गाउँमा नेपालको हरेक स्टुडेन्ट जो बिबिए पढ्छ हैन एमबिए पढ्छ तिनीहरूलाई बेनिफिट होस्। मेरो टार्गेट धेरै लामो टार्गेट छ र यो टार्गेट हैन कमसेकम 4-5 वर्षमा हैन यो टार्गेट पुरा हुन्छ र बिस्तारै टार्गेट पुरा हुन्छ। स्लाइड नम्बर 10। कतिजना मेरो एन्टी भइसकेको छ, ट्रस्ट मी कति टिचरहरू मेरो एन्टी भइसकेको छ, मलाई भन्न थालेछ हैन इन्डाइरेक्टली सर तपाईले त राम्रो गर्दै हुनुहुन्न।
मेरो टिचरहरू छ कि म नाम भन्दिनँ होइन, सर तपाईँ यस्तो गर्दा त तपाईँलाई नै घाटा हुन्छ, किनभने मेबी कसरी होइन तपाईँ ट्युसन पढाउन सक्नुहुन्न भने म ट्युसन त पढाउँदिनँ ल होइन। उसले भन्न खोज्यो कि इन्डाइरेक्ट टिचर मलाई घाटा हुन्छ, आफ्नो नाम भन्दैन नि त, त्यो प्रब्लम हो। म सबै हाल्छु, हेर तिमीले 4th सेमेस्टरको फाइनेन्स हेर, 4th सेमेस्टरको फाइनेन्सको हाल्छु, Q2 को हाल्छु, ट्याक्सेसनको हाल्छु, 8th सेमेस्टरको हाल्छु होइन, त्यस्तो छ क्या धेरै। स्लाइड नम्बर 13। स्लाइड नम्बर 13। त्यसपछि हेर स्लाइड नम्बर 14। स्लाइड नम्बर 14। अनि त्यसपछि स्लाइड नम्बर 15। स्लाइड नम्बर 15 यति। स्लाइड नम्बर 16। एकैछिन ल, म यो एकचोटि सबै म स्लाइडमा जान्छु, फास्टमा जान्छु, त्यसपछि म तिमीहरूलाई नि सुरुदेखि देखाउँछु कि, अनि त्यो चाहिँ बेटर हुन्छ लाग्छ, किनभने यसरी चाहिँ भइरहेको छैन कि, यसरी मैले पटक पटक मैले गरिराख्नु पर्नेछ। म सबैलाई म्युट गरिदिएँ। ओके, सो हामीले स्लाइड नम्बर 13 सम्म थियो क्या अरे होइन, हेरौँ त 13 सम्म। अब हामी स्लाइड नम्बर 14 हो, स्लाइड नम्बर 14। त्यसपछि हामी स्लाइड नम्बर 14 पछि अनि स्लाइड नम्बर 15 हेरौँ। स्लाइडहरू देखिन्छ कि देखिँदैन भन त? देखिन्छ सर। ल ल ल, अनि स्लाइड नम्बर 16। स्लाइड नम्बर 17। एटीन, 19, 20, 21, 22, 23, 24,